डान्स स्टार्टै गरेको त अब प्रोफेसनली गरेको चाहिँ होला मेबी. So what do you think about reality shows? रियालिटी सो खास रियालिटी सो भनेको अब अभियसली रियालिटी त्यहाँनिर रियालिटी हुन्छ आउट हुन्छ जस्तो लागेको थिएन किनभने यो त एकैचोटि जस्टिसै भएन नि हैन. Namaste, welcome back to our channel and this is Yumi Balami. With NY हेरिरहनु भएकोहरुको लागि चाहिँ यो नयाँ च्यानल होइन भने मैले हाम्रो फर्स्ट एपिसोडको बारे कुरा गरेको थियो दैट इज अबाउट कुराकानी विथ NY. जसलाई थाहा थिएन उहाँले आजबाट थाहा पाउनुहुन्छ र जतिले पनि थाहा पाएर हामीलाई सपोर्ट गरिरहनु भएको छ र अहिले हेरिदिइरहनु भएको छ तपाईहरुलाई पनि धन्यवाद. अनि as I told you before, the first guest of our first episode is none other than very close to me and of course amazing talented choreographer Saras Mokhtar. स्वागत छ हजुरलाई हाम्रो फर्स्ट एपिसोडमा. थ्यांक यू सो मच. अनि कस्तो फिल भइरहेछ अहिले? I'm good. Okay. रमाइलो. Feeling good? Yeah. हजुरलाई कस्तो? अलि बेटर. हिजो अस्ति भन्दा अलि बेटर. Yes. So फर्स्ट गेस्ट भएकोमा धेरै धेरै धन्यवाद तपाईलाई. हजुरलाई पनि धेरै धेरै धन्यवाद. फर्स्टमा मलाई बोलाइदिनु भयो. Okay, so question राइज गर्नु भन्दा अगाडि चाहिँ I really want to ask you चाहिँ हाम्रो यो कन्सेप्ट चाहिँ कस्तो लाग्यो? This is nice concept किनभने मलाई के लाग्छ डान्सरको लागि डान्सको सेक्टरको लागि कुनै पनि कदमहरु चालिन्छ जोबाट भए पनि हैन त्यो एकदम राम्रो हो किनकि धेरै डान्सरहरु छन् धेरै कोरियोग्राफरहरु छन् जति पनि डान्सको सेक्टरमा छन् मान्छेहरु सबै जनालाई डान्सको सेक्टर अगाडि बढेको छ कि छैन कस्तो भइराको छ के भइराको छ भन्ने धेरै कन्फ्युजनहरु छ. सो यस्तो सोहरुबाट चाहिँ अभियसली पनि क्लियर भिजन हुन्छ हैन धेरै कुराहरु धेरै अब यो सोमा मैले सुने अनुसार अब धेरै कोरियोग्राफर आउनेवालामा छ कोरियोग्राफरहरु अनि डान्सरहरु जसले चाहिँ डान्सकै सेक्टरमा के गर्छु भनेर अगाडि बढ्नको लागि उहाँहरुले आफ्नो एक्सपीरियन्सहरु शेयर गर्नुहुन्छ. सो अपकमिङ जेनेरेसनको लागि पनि यो सोले एकदमै राम्रो कुराहरु मेसेजहरु दिन्छ. Personal questions for you, do you believe in like luck and destiny? Luck or destiny? एकचोटी Okay. Yeah, fine. Sorry. Do you think that this both are same or this both are different? If जे हो तपाईलाई के लाग्छ कि luck and destiny is two different thing or it's a same thing? So मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी अहिले म यहाँ छु मेरो एक्सनको थ्रुले नै हैन. सो मेरो एक्सनले गरेर नै म अगाडि बढ्ने चाहिँ कर्म नगरिकन फल मिल्दैन. सो डेस्टिनी मेरो लागि चाहिँ कर्म गरे जसले कर्म गर्छ उले नै फल पाउँछ हैन. सो डेस्टिनी मलाई अब डेस्टिनी भन्ने होला एक्जिस्ट गर्छ हैन मेबी तर आई डोन्ट थिंक सो जसले कर्म गर्छ त्यसले नै फल पाउँछ जसले कर्म गर्दैन अभियसली पनि त्यो मान्छेले फल पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ. That sounds so interesting guys हैन. तर म यो किन सोधे भन्दा फेरि हजुर एकदमै धमाका एन्ट्री भयो एन्ड लक्ष्यजीको कारणले you have to lead the show and somehow अनि फेरि कताबाट you get the chance right अनि you get entry with our very talented gorgeous Pooja Thakur हैन. अनि उहाँसँग गर्न नपाउँदै जुन दिन आउनु भयो त्यो दिन नै एक्जिट गर्नु भयो नि त. अनि त्यहाँ मान्छेहरुले चाहिँ के गर्दिनु भयो के कुरा राख्दिनु भयो भने बिचारा सरोज यस्तो ट्यालेन्टेड छ आउने बित्तिकै जानु पर्यो कस्तो भाग्य नै नभएको यो वाला आई हर्ड मैले सुन्यो भनेपछि डेफिनेटली तपाईले कति सुन्नु भयो होला हैन त्यही भएर मैले यो कुरा राखेको. सो यसलाई चाहिँ तपाई कसरी एक्सप्लेन गर्नुहुन्छ? व्हाट डु यु थिंक? खास ऑडियन्सको लागि त अननोन कुरा हो हैन. अनि ऑडियन्सको लागि मात्र अननोन थियो मेरो लागि पनि अननोन भयो त्यहाँ गएर बटम 3 मा गए तर कहीं न कहीं लाग्यो थियो बटम 3 मा जान्छु किनभने मार्क्स कम थियो नि त त्यो पनि सोचिरहेको थिए तर बटम 3 मा गए पनि म आउट हुन्छु भनेर चाहिँ मलाई लागेको थिएन. किन लागेको थिएन एकचोटी भन्दै चाहिँ मलाई किन भयो भन्ने लागेको थियो हैन मलाई किन हैन मलाई बोलाको मलाई फेरि डान्सिङ विथ स्टारमा फेरि बोलाउनुको कारण मैले बुझिन के त्यतिखेर. सो मलाई चाहिँ लागेको थिएन एकचोटी के हुन्छ त अब के थाहा हैन
तर अब मलाई बोलाएपछि त अनि कि चाहिँ भोटिङ राउन्डको लागि त्यो राउन्डको लागि बोलाएको भए बरु मलाई पनि अलिकति जस्टिस हुन्थ्यो कि होइन म आफैलाई फिल हुन्थ्यो कि मेरै कोरियोग्राफी त्यो मैले गर्दाखेरि मार्क्स कमाएको अनि म मेरै कारणले गर्दा मैले अझ राम्रोसँग पुट अन गरिनँ होला त्यही भएर कमायो भन्दाखेरि एउटा मन बुझाउन सकिन्छ नि त सो म एकैचोटि एलिमिनेसन राउन्डमा गएँ त्यो म पेन्डुलम जस्तो फिल गरेँ कि मैले आफूलाई त्यतिखेर फर्स्टमा त होइन अनि अब उताबाट तिमी फेरि डोन्ट वरी केही हुँदैन भनिरहेको थियो हामी नै हो भनिरहेको थियो होइन आउट हुने अब थाहा थिएन मलाई के हुन्छ भनेर चाहिँ तर त्यस्तो बेलामा मैले त्यस्तो धेरै केही सोचेर चाहिँ बसिनँ म जस्ट रिजल्ट के हुन्छ भनेर सोचिरहेको थिएँ मैले ब्याक इन माई माइन्ड त्यही थियो कि आउट हुन्छ जस्तो लागेको थिएन किनभने यो त एकैचोटि जस्टिसै भएन नि होइन अनएक्सपेक्टेड टाइपले दुवैचोटि अनएक्सपेक्ट भयो मेरो होइन सो मैले भने नि एज अ अडियन्स हेर्दाखेरि त्यो अनलकी फिल पनि हुन्छ अब के हो कस्तो हो होइन थाहा छैन त्यो पनि होला मेबी अनलकी भएर त्यस्तो भएको भने त लाग्दैन नि लाग्दैन मलाई त अनलकी किनभने कसरी भन्ने अब त्यो मेरो सिचुएसनै होइन नि होइन त्यो यसमा कुनै सोच्नुपर्ने नै कुरै छैन जस्तो लाग्छ मलाई अब एक त पूजाजीको केस छुटेको थियो एन्ड हाम्रो वर्षाजीको केस छुटेको थियो एन्ड द्याट्स नट योर फल्ट तर दे इज अ भेरी गुड कोरियोग्राफर म सोधौँ क्वेसन म आउट भएँ नि तिमीलाई कस्तो लागिरहेको थियो त्यही बेलामा उसित म आउट हुनु पर्थ्यो नै लागेको थियो अनेस्टली होइन किन भन्दाखेरि चाहिँ मलाई पनि के तपाईँ आउनु भएको थियो नि त अनि कहाँ आउट गर्छ त भन्ने भयो क्या मलाई कहाँ आउट हुन्छ आउट पनि हुँदै हुँदैन त्यो त गर्दै गर्दैन ल ठिकै छ इभन त यो स्ट्राटेजिकल भए पनि फाइन हुन्छ नि के भन्ने भएको थियो तर भेन नाम अनाउन्स भयो नि यु क्यान फिल माई हक त्यो मेरो हक कस्तो थियो भनेर इफ यु रिमेम्बर होइन त्यो एकदमै ट्रु वाला हक हो त्यो यतिकै फर्मालिटी होइन गएर गरेको थिएन मैले म चाहिँ एकदम सक नै थिएँ म चाहिँ त्यहाँदेखि जे हुन्छ राम्रोको लागि हुन्छ होइन त्यो मलाई नि अब नेक्स्टमा म आउट भयो होइन म त केही पनि लागेन अनेस्टली केही लागेन मैले जति जे सिकेँ होइन नयाँ ठाउँहरूमा पुग्यौँ नि त हामी नयाँ मान्छेहरूसँग भेट भयो वी लर्न मेनी मच मोर थिङ्स सो आई वाज ह्याप्पी सो अब हामी चाहिँ लेट्स गो थ्रु आउट दि क्वेसन्स होइन सर्टेन क्वेसन्सहरू छ डोन्ट फिल हेजिटेड टु एन्सर देम इट्स भेरी हुन्छ नर्मल त्यस्तो एउटा उहाँहरूलाई तपाईँको वेल विशर्सहरू लागेको क्वेसन्सहरू चाहिँ म सोध्नेछु है त रेडी So, are you single or you have someone else or you have relationship status के हो सिधै भन्नुपर्दा यत्रो लामो भइरहेको क्वेसन मेरो रिलेसनसिप अहिले त के भनौँ स्टेटस कस्तो छ सिङ्गल नै हो सिङ्गल हो देखेर तिमीलाई गर्दाखेरि चाहिँ आई फल फर यु Thank you so much. त्यो बेलामा चाहिँ I couldn't stop myself होइन गएर गरेर त्यो बेला मैले भने थिएँ होइन सो how did you started your dancing journey? Please share your journey. It really means a lot. Lots of love. Really looking forward your new upcoming projects. Manisha Dawadi. First of all, thank you so much, Manisha Dawadi. Question को लागि. मैले मेरो जर्नी स्टार्ट चाहिँ सानोमा नै जब देउसी भैलो प्रोग्रामहरू छ नि त्यतिखेर नै नाच्दै गर्दा त्यतिखेर नै हामी चाहिँ कस्तो भने हाम्रो अब त्यो सानो ग्रुपिजम पुरा बनाएर होइन घर दैलोमा पुरा देउसी भैलो भट्टाउँदै हिँड्ने बेलामा म चाहिँ म्युजिकमा साथीहरू चाहिँ जस्तै अब कोही चाहिँ गीत गाउने पनि थियो सानोमै अनि म चाहिँ जस्ट डान्स गर्थेँ कि अब मलाई थाहा थिएन होइन हाउ टु डान्स भन्ने त्यतिखेर त्यही पनि म इन्जोय गर्थेँ म्युजिकलाई सानैदेखि मेबी मेरो ड्याडी पनि खास पहिलादेखि नै यस्तो सुसङ्गम कार्यक्रम भन्ने चलाउनुहुन्थ्यो क्या मेरो बाबाले होइन अनि त्यतिखेर चाहिँ अनि हाम्रै त्यो जुन उयो छ एरिया छ त्यहाँनिर हाम्रो टोलमा सबैजनालाई बच्चाहरूलाई लिएर होइन अनि डान्सको उयोहरू कोरियोग्राफरहरूलाई बोलाएर अनि कोरियोग्राफीहरू गरेर त्यति सानोमा क्या अनि लानुहुन्थ्यो रहेछ क्या प्रोग्रामहरूको लागि म त सानै थिएँ अझ थाहा थिएन अनि बिस्तारै अलिकति ठुलो हुँदै गएपछि अनि मैले त्यो फोटोहरू हेर्दा एल्बमहरू हेर्दा देख्दै गएँ त्यही भएर मलाई काहीँ न काहीँ त्यो कस्तो भने अब जेनेटिक हो कि मेबी होइन बाबा पनि अलिकति कलाकारितामा एकदमै इन्ट्रेस्ट छ बाबा पनि अनि त्यही हो मैले बाबाको इच्छा पुरा गरिरहेको छु जस्तो लाग्छ मलाई ओके एनीवे सो एडमायर्ड सिन्स बुगी बुगी रे हैन बुगी बुगी भन्दा अगाडि पनि सरोज दाइले कुनै शोमा पार्टिसिपेट गर्नुभएको थियो कि नै प्रदिशा प्रधानले सोध्नु
हजुरलाई पनि थ्याङ्क यू क्वेसनको लागि। बुबीको भन्दा अगाडि कुनै प्रोग्राममा सोहरूमा पार्टिसिपेट गर्नुभएको थियो कि नाइ? धेरै नै खास कति सो थियो त्यतिखेर च्यानल नेपाल भन्ने उयसबाट आउँथ्यो अनि नेपाल टेलिभिजनबाट आउँथ्यो। म फर्स्टमा त म गएको कम्पिटिसन भनेको नै के थियो त्यतिखेर हाम्रो स्टेप अप भन्ने थियो नेपालको जस त्यतिखेर भर्खरै अलिकति हिपहपमा च्याम्पियनसिप हिपहप कम्पिटिसन भनेर त्यतिखेर थियो त्यतिखेर स्टेप अप भन्ने त्यतिखेर नै हो। अब लाइक वाइल्ड ब्रज थियो अब हामी थियौँ सुशान्त त्यहीँ थियो सबिन बिस्ट त्यहीँ थियो होइन कार्टुन्सहरू सबैजना एउटै प्रोग्राममा थियो कि त्यतिखेर हामी अनि त्यो सो भयो अनि च्यानल नेपालबाट आउने प्रोग्रामहरू थियो धेरै सोमा चाहिँ गरे गर्न चाहिँ मैले अब त्यो सोहरूले त्यति हाइप लिएन त्यो बेलामा होइन डान्सको सेक्टर त्यति अझै उयो भएको थिएन। So what is Soros Dai started his dancing journey when what class? Why? At what age? डान्स स्टार्टै गरेको त अब प्रोफेसनली गरेको चाहिँ होला मेबी 13-14 जस्तै एजमा होला। Okay. So what do you think about reality shows? सो रियालिटी सो राम्रो हो रियालिटी सो हुनु आउनु रियालिटी सो होइन किनभने काहीँ न काहीँ डान्सकै सेक्टरै अगाडि बढ्ने हो नि त रियालिटी सोले होइन कुनै न कुनै रूपबाट हाइप लिइ नै हाल्छ डान्सको रियालिटी सोहरू सिङ्गिङको रियालिटी सोहरूले। अब त्यही हो कुनै रियालिटी सोको कुनै कुरा कुनै पार्टहरू चाहिँ अलिकति अब भनौँ न हामी त्यहाँ कति अब मैले 2टामा गरेँ होइन रियालिटी सोमा चाहिँ सरी 3टामा गरेँ म छमछममा पनि एकचोटि त गएको थियो फर्स्टमा होइन। तपाईँलाई सरोज मुक्तान भनेर चिनाएको छ आज ती धेरै मान्छे डान्सिङ रियालिटी सोले नै हो त्यो डान्स कता रियालिटी सोले हेल्प गरेको हो त्यसमा चाहिँ म त भन्छु त्यही हो तर लाइक आई वान्ट एड इट होइन डोन्ट डिपेन्ड अन एउटा कुनै के अरे मैले फेमै पाउँछु अर हुन्छ नि म यसबाट मेरो एकदमै लाइफ नै ओ माई गड चेन्ज हुन्छ टाइपको त्यो चाहिँ आई थिङ्क हामी कसैले पनि एक्सपेक्ट गरेर जाने नै होइन। इफ यु विन अर इभन इफ यु लुज तपाईँको लाइफ चाहिँ अब तपाईँले के बनाउने भन्नेमै नै डिपेन्ड गर्छ जस्तो लाग्छ। एक्ज्याक्टली हामी निस्क्यौँ अब हामी यो मेरो फुल स्टप भयो भने हात बाँधेर बस्यो भने त्यहीँ सक्यो। इभन दो इफ यु विन द्याट सो डान्सिङ विथ स्टार्स हामीले जितेर आयो अरे होइन तर त्यसपछि के त त्यसपछि तपाईँले कन्टिन्यू गर्नु भएन भने त एभ्री वान विल फर्गेट यु वान डे त्यो इयर तपाईँलाई याद हुन्छ कि फलाना जितेको भने तर तपाईँ त्यसमा काम गर्नु भएन र कन्टिन्यू दिनु भएन भने चाहिँ एभ्री वान विल फर्गेट यु। सो एट द एन्ड तपाईँमै डिपेन्ड हुन्छ। सो होइन यो क्वेसन चाहिँ किन गरेको भन्दा कतिलाई छ क्या हामी रियालिटी सो गरौँ कि नगरौँ वाट इज दिस बाहिरबाट हेर्दाखेरि त राम्रो आहा देखिन्छ भित्र के छ भन्ने धेरै छ यस्तो क्वेसन लाग्ने धेरै हुन्छ त्यही भएर पनि क्वेसन आयो। डु यु हेभ एनी इन्सपिरेसन तपाईँको कुनै इन्सपिरेसन हुनुहुन्छ डान्स फिल्डमा तपाईँ डान्स किन डान्स गर्नुभयो? सबैजना मेरो इन्सपिरेसनहरू होइन जति पनि लेजेन्डहरू हुनुहुन्छ होइन। ओके नेपालमा कोही हुनुहुन्छ जुन तपाईँ एकदम इन्सपायर हुनुभएको कोही छ कुनै पर्फर्मेन्स नै हेरेर अर लाइक वाउ म यतिको मैले गर्न सक्छु सक्दैन कोही भएको छ को छ? सानोमा त म दिलीप रायमजी सरबाट भयो होइन किनभने उहाँको डान्सले मलाई एकदमै अडर गर्थ्यो त्यतिखेर। अनि पछि when you became a pro dancer अब त्यसपछि त अब धेरै मान्छेहरू सब इन्सपायर हुन्छ म इन्सपायर हुन्छु सिरियसली। Okay, so we cannot compare anyone to any other, but with whom you were more comfort and more easier to teach, who learned it quickly, Raksha Shrestha or Pooja Thakur? दुवैजनासँग फर्स्ट मिट हुन्छ नि मेरो फर्स्ट भेटमा चाहिँ अनकम्फर्टेबल दुवैजनासँग भएको थियो अनि फेरि दुवैजनासँग त्यस्तो भयो क्या मेरो सेम फेस कि लाइक फर्स्टमा भेट्दाखेरि अलि अकवर्ड होइन हामी खुलेको थिएनौँ कसरी केमिस्ट्री गर्ने कसरी मैले त्यो माइन्ड सेट गराउने भनेर होइन। अनि त्यतिखेर फर्स्ट टाइम अब रक्षाजीलाई भेट्दाखेरि कम्फर्टेबल नभएपछि बिस्तारै गर्दै जाँदाखेरि उहाँसँग एकदमै कम्फर्टेबल भएँ म उहाँ पनि कम्फर्टेबल हुनु भएन। अनि त्यसपछि त अब त पूजाजी त अलरेडी नै सोमा हुनुहुन्छ नि त होइन त्यही भएर उहाँलाई चाहिँ उहाँको चाहिँ त्यो एउटा माइन्ड सेट पनि भइसकेको रहेछ अनि त्यो उयो बिल्डअप भइसकेको रहेछ क्या स्टेजमा गर्नको लागि गर्छु भन्ने खालको। सो त्यो उहाँसँग चाहिँ त्यो झन् चाँडो अब कस्तो भयो नि रक्षाजीको लागि चाहिँ कम्फर्टेबल नै थियो तर उहाँलाई गराउन किन कम्फर्टेबल भन्दा उहाँ चाहिँ त्यहाँ फ्यामिलियर भइसकेको थियो स्टेजको लागि होइन त्यो भएर चाहिँ अनि अलि सजिलो भयो पूजाजीसँग। So, what do you think about the dancer community in our country? Are there any healthy relationship or not? And what things need to be really changed?
हेल्दी रिलेसनसिप चाहिँ म देख्दिनँ त्यति अनेस्टली होइन। लाइक एउटा अगाडि कस्तो भने मैले सोचमा नै त्यो छ क्या। मलाई त झन् धेरैले रियालिटी सो गएर आएको भएर होला होइन, कस्तो गलत उयो क्या जजमेन्ट के एकैचोटि हुन्छ नि। कुनै सोबाट आउने बित्तिकै यसलाई केही थाहा छैन, यसलाई केही आउँदैन के हो टाइपको सो कल्ड अन्डरग्राउन्ड भनेर कमर्सियल भनेर नेपालमा सोचेर हिँड्ने हो भने चाहिँ उसले चाहिँ हुन्छ नि चाँडो नै डान्स छोड्छ क्या। यदि त्यो सोचेर हिँड्ने हो भने अन्डरग्राउन्ड कमर्सियल भनेर सोच्नेहरूले क्या हुन्छ नि। यस्तो पोइन्ट छ कि धेरैको होइन, म्याक्सिममको डान्सको सेक्टरमा केही नदेखेर, त्यो होइन क्या नभएको होइन, नदेखेर क्या, त्यो मैले भनिहालेँ भिजन क्लिन छैन नि त, त्यो भएर नदेखेर चाहिँ अनि डान्सलाई हुन्छ नि इन्टरप्ट गरेर अनि बाहिर जानु परेको छ नि त। सो त्यो सिचुएसनहरू धेरै छ होइन। मलाई त्यही मन पर्दैन क्या, ब्याटल गएर ब्याटलमा जित्ने बित्तिकै होइन, ब्याटलमा एउटा पोजिसन पाउने बित्तिकै ऊ हुन्छ नि उसले अब एकैचोटि सर्वस्व नै होस् टाइप सबै डान्सको बारेमा, डान्स भनेको यो सबै चिज थाहा छ सोच्छ होइन। हामीले हाम्रो लाइफलाई एकदम फ्लोमा लाने हो भने आफ्नो आर्ट गर्ने होइन, आफ्नो आर्टलाई पोजिटिभ वेबाट स्प्रेड गर्ने होइन। त्योभन्दा त्यो ठुलो, त्योभन्दा यो सानो म ठुलो सानो भनेर देखाउने भन्दा पनि यो कमर्सियल यो अन्डरग्राउन्ड भनेर त्यो सोचाइलाई त्यो ब्यारियर राखिदिनु भन्दा पनि यति मात्र हेर्नौँ हामी होइन, आर्ट भनेर सोचेर डान्स भनेको एउटा आर्ट मात्र हो जसलाई चाहिँ हामीले पोजिटिभ वेबाट स्प्रेड गर्दै अगाडि बढौँ अनि डान्सको सेक्टरले अगाडि बढ्छ। त्यसपछि जस्ट हामी पोजिटिभ छैनौँ क्या, पुरै कम्युनिटीमा मैले पोजिटिभिटी धेरै देखेको छुइनँ क्या। दामी डान्सर भन्नको लागि कसैले मलाई एप्रिसिएट गर्नको लागि म ब्याटलमा जित्नु पो पर्छ, जानु पो पर्छ ल त्यस्तो माइन्डसेटहरू हुँदै आइरहेको छ अपकमिङ जेनेरेसनहरूको लागि होइन। अब हुन्छ पनि त्यस्तै नै, किनभने हामीले जे रेस्पोन्सिबल पर्सनहरू जो छ नि, जतिले डान्सकै सेक्टरमा के गरेर अगाडि हिँडिरहेको छ नि, त्यो मान्छेहरूले कहिले पनि सुहाउँदैन कि एउटा ब्यारियर राखिदिनलाई, एउटा एउटा सोचलाई फिड गरिदिनको लागि होइन। जस्ट फ्रिडम हुनु पर्यो नि त, सोच्नु पर्यो फ्रिडम भएर होइन। यो यही हो भनेर सिकाउनु भन्दा पनि डान्स भनेको आर्ट भनेर सिकाउनुको, आर्टको मिनिङ बुझाउनु, डान्सलाई एउटा आर्टको मिनिङ बुझाउनुकोतिर लाग्नु छोडेर अनि डान्स भनेको चाहिँ एउटा कमर्सियल हुन्छ अनि एउटा अन्डरग्राउन्ड हुन्छ भनेर किन क्याटेगोराइज गरेर छन् त्यो फिल गर्छु म। बिङ अ डान्सर मैले के फिल गरेँ भन्दाखेरि जसरी उहाँले भन्नुभयो कमर्सियल र अन्डरग्राउन्डलाई टु क्याटेगोरीमा डिफ्रेन्सिएट गरिदिनु भएको छ। जबकि हु डज दिस वी नेभर नो के, कसैलाई थाहा छैन कसले गरिदिन्छ थाहा छैन। हामी आफै क्लासिफाई गरेर छौँ कि यु आर अन्डरग्राउन्ड, यु आर कमर्सियल, आई विल नट रेस्पेक्ट यु, आई विल रेस्पेक्ट यु, हु वी आर टु जज के। हामी सबैजना आफ्नो ठाउँमा वी आर ग्रोइङ टुगेदर होइन। अनि अब कमिङ जेनेरेसन्सहरूलाई चाहिँ वी लेट्स नट स्प्रेड दिस मेसेज कि हामी चाहिँ सँगै ग्रो हौँ होइन। तिमी चाहे कमर्सियल हो, तिमी चाहे अन्डरग्राउन्ड होस्, त्यो रेस्पेक्ट चाहिँ इक्वली नै पाउनुपर्छ। अनि हामीले यो पोजिटिभिटी मेसेज जब स्प्रेड गर्यो भने अब आउने जेनेरेसनलाई चाहिँ अझै धेरै मोटिभेट हुन्छ, किनभने एभ्री वान जब सबैले इक्वल रेस्पेक्ट पाउँछ त्यो अब बल्ल त्यसमा पोजिटिभ भएपछि नै कुनै कुराहरू अगाडि राम्ररी बढ्ने जस्तो लाग्छ मलाई होइन। सो यो कता न कता यो हाम्रो यो कुराकानीको मेन मोटिभ पनि यसँग जोडिएकै छ, किनभने हामी डान्सेसहरू सबै डान्सेस सानोदेखि भर्खर स्टार्ट गरेको डान्सेसहरू किन नहोस् अथवा हामीभन्दा धेरै माथिको जेनेरेसन्सको डान्सेस किन नहोस्, वी हेभ टु रेस्पेक्ट इक्वली, त्यही भन्न चाहन्छु है म पनि। थ्याङ्क यू सर तपाईँलाई पोइन्ट बनाएपछि है। थ्याङ्क यू। तपाईँको रिलेटिभ्सहरूबाट चाहिँ यस्तो डिसरेस्पेक्ट फिल गर्नुभएको छ जस्ट बिकज यु आर डान्सर? अहिले भन्दा 10 वर्ष अगाडि भनौँ एउटा डिकेड अगाडि त्यतिखेर चाहिँ त्यो थियो होइन, त्यो सेनारियो थियो हुन्छ नि, डान्समा लागेर के हुन्छ, डान्स गरेर के गर्छस् टाइपको सबै भयो होला होइन। अब अहिले चाहिँ बिस्तारै अब ड्याडी मम्मीलाई मैले कन्भिन्स पनि गराउन सकेँ अनि ड्याडी मम्मीले हेर्दै पनि हुनुहुन्छ होइन कि अब मैले कसरी लागिरहेको छु, कसरी करियरको लागि सोचेर हिँडिरहेको छ। सो खुसी हुनुहुन्छ मेरो चाहिँ। अनि मलाई रिलेटिभ्सहरूबाट पनि त्यस्तो केही छैन अहिले, सबैले भनौँ न अहिले आएर मलाई यस्तो खुसी लाग्छ कि डान्सबाट नै मलाई होइन पुरै हाम्रो टोलभरि नै होइन मान्छेले मलाई रेस्पेक्टको दिन्छ एउटा हुन्छ नि। मलाई सबभन्दा खुसीको कुरा पनि त्यो हो कि मेरो ड्याडी मम्मीलाई मेरो नि इच्छा त्यही हो, मेरो ड्याडी मम्मीलाई मैले गरेर पनि प्राउड फिल होस्, प्लस अरूले पनि एकदम मेरो
मलाई हेरेर पनि मेरो ड्याडी मम्मीलाई झन् रेस्पेक्ट गरोस् न अझ भनेर पनि फिल हुन्थ्यो कि रेस्पेक्ट त गर्छन् नै होइन तै पनि मलाई सोचेर पनि मेरो ड्याडी मम्मीलाई अझ एउटा छुट्टै नजरले नि हेरोस् भने मलाई त्यो हुन्थ्यो कि अनि त्यो अब त्योहरू भएको छ सो एकदमै मलाई त्यस्तो अहिले चाहिँ छैन रिलेटिभ्सहरूले पनि एकदमै सबैले अहिले चाहिँ सपोर्ट गर्छ ओके एउटा डान्सर एउटा कोरियोग्राफरमा कतिवटा कुराहरूको एलिमेन्ट्स कतिवटा एलिमेन्ट्स हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई डान्सरमा एउटा गुड डान्सर हुनाले तपाईँ के क्वालिटी चाहिन्छ जस्तो लाग्छ आफूले आफूलाई इन्भेस्ट गर्नुपर्छ लाइक आफ्नो टाइम डान्समा इन्भेस्ट गर्नुपर्छ फर्स्ट कुरा होइन अनि त्यो पनि राइट वेबाट गर्नुपर्छ गुड डान्सर हुनको लागि होइन कतिजना म देख्छु नि त त्यही राइट वेबाट नभएर ग्रो हुँदैन ग्रो नभइसकेपछि मेन्टली पनि फिल हुन्छ म कहिले ग्रो भएन डान्सबाट केही भएन मलाई कसैले अप्रिसिएट गरेन अप्रिसिएसन नै पाउँदिनँ अनि डान्स छोड्दा एजमा औरा हुन्छ एउटा हुन्छ भने औरा थाहा हुन्छ भन्छ नि त्यो औरा छुट्टै चिज होला होइन तर मेरो लागि चाहिँ सानो सानो कुराहरूलाई पनि हामीले ध्यान दिएर अगाडि के अरे राम्रो गर्न सक्यौँ भने त्यसलाई इम्प्रुभ गर्दै गयौँ भने चाहिँ एउटा राम्रो डान्सरको औरा निस्किन्छ एउटा राम्रो उयो गर्न सकिन्छ भनौँ न सो एउटा राम्रो डान्सर बन्नको लागि फर्स्टमा मैले भने एकदमै मेहनत गरेर जुन चिज सिकिरहेको छ राइट वेमा सिकेर अनि त्यो आफूले आफूलाई एकदम मजाले ध्यान दियो भने चाहिँ अभियसली पनि त्यही हो राम्रो डान्सर भन्छ सो चाहिँ मेरो साइड क्वेसन होइन तपाईँले कस्तोलाई चाहिँ एउटा गुड कोरियोग्राफर भन्नुहुन्छ के चिज देख्यो भने चाहिँ यु विल से द्याट ओ ही इज अ गुड कोरियोग्राफर सी इज अ गुड कोरियोग्राफर भन्नुहुन्छ ओके अब म चाहिँ कोरियोग्राफीलाई यसरी लिन्छु होइन स्टेज कोरियोग्राफी मेरो लागि छुट्टै हो भिडियो कन्सेप्ट मेरो लागि छुट्टै कोरियोग्राफी हुन्छ त्यसमा अनि मुभीको कोरियोग्राफी छुट्टै हुन्छ होइन सो अब त्यो मेक स्योर कुन चाहिँमा मैले कोरियोग्राफी गर्दैछु भन्ने कुरा हुन्छ कोरियोग्राफीमा एउटा कुरा चाहिँ मैले बाहिर म वर्कसपको लागि बाहिर जाँदाखेरि मैले अब लेजेन्डकै मुखबाट सुनेको कुरा होइन यहाँ र यहाँनिर मैले सेम राखेर होइन राइट र लेफ्ट साइडमा यहाँ राखेर या जतिजना पनि हुन्छ राखेर मैले त्यही चिज अनि सेम अरूले पनि त्यही गरिरहेको छ भने त्यतिखेर मात्रै त्यसलाई कोरियोग्राफी भन्न मिल्छ भने न त्यसलाई चाहिँ रुटिन भनिन्छ अरे क्या सिङ्गलको सोलो भएर गऱ्यो भने चाहिँ त्यसलाई रुटिन भनिन्छ भन्छ क्या होइन अब सबैको आफ्नो परिभाषा हुन्छ अब त्यही राइट हो भन्न पनि सकिँदैन होइन एज अ कोरियोग्राफर हिँड्यो अगाडि बढ्ने भने चाहिँ हामीलाई डान्स मात्र आएर हुँदैन होइन फर्स्टमा चाहिँ हामीले क्यामेरा एङ्गल बुझ्न जरुरी छ मुभीको लागि गर्दैछौँ अझ हामीले भने स्पेसली होइन मुभीको लागि भने अब कन्सेप्ट भिडियोको लागि हो भने पनि त्यसमा पनि आफ्नो भिजन देखाउनको लागि बुझाउनु सक्नु पर्यो मैले मेरो भिजन यो भनेर मेरो म यसरी जान्छु मेरो ग्राफ यतिको हुन्छ सो यसलाई यसरी सुट गरौँ न भन्ने कुरा सो यही हो ग्राफ पहिला फर्स्टमा हामीले हाम्रो ग्राफ बुझेर अनि त्यो ग्राफ अनुसार हामीले त्यो हुन्छ नि भिडियोलाई सर्ट गर्न जानुपर्छ भनौँ न सरोजी हामी चाहिँ प्रोग्रामको एन्डमा आइपुगिसकेका छौँ हाउ डु यु फिल मलाई एकदम खुसी लाग्यो मैले आफ्नो केही कुराहरू राख्न पाउँदाखेरि अनि इफ मैले त्यस्तो भनौँ न बोल्दा कसैलाई त्यो यदि त्यो उयो पर्न गएको छ भने हुन्छ नि पिन्च काइन्ड अफ सो त्यसको लागि सरी होइन तर जे रियालिटी हो मलाई जे फिल भएको छ अनि जे रियालिटी हो मैले होइन ट्रुथ इज ट्रुथ मैले त्यही बोलेँ सो त्यही हो एकदम खुसी लाग्यो मलाई यो प्रोग्राम स्पेसली यो प्रोग्राम होइन एकदमै राम्रो भिजन छ यो प्रोग्रामको सो निरञ्जन एन्ड युमी दुवैलाई म फर्दर डेजहरूको लागि अल द बेस्ट पनि भन्छु अनि थ्याङ्क यू सो मच मलाई यहाँ बोलाएर मैले आफ्नो केही अनि थ्याङ्क यू सो मच क्वेसनको लागि जतिले पनि क्वेसन गरिदिनु भयो धेरै धेरै धन्यवाद तपाईँको वेल विशेसहरू धेरै नै हुनुहुन्थ्यो अनि त्यही अनुसारले क्वेसन्स पनि ग्यादर गऱ्यो मैले सो होपफुली मैले तपाईँलाई इन्टरटेन गऱ्यो नै होला तपाईँहरूले चाहेकै सबैको मनमा बस्न सफल हुनुभएको हाम्रो सरोजीलाई तपाईँहरू खुसी पनि हुनुभयो होला कथन गर्दा होइन सो अब आगामी दिनमा पनि अभियसली आई विल बी विथ हुन्छ नि यस्तै ट्यालेन्टेड आर्टिस्टहरूसँग फर्दर मोर डेजमा त्यसको लागि हामीलाई तपाईँहरूको माया र सपोर्टको एकदमै आवश्यकता छ र सो त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ तपाईँहरूलाई राम्रोसँग थाहा छ होइन टिल देन हेर्दै गर्नु विथ कुराकानी विथ एनवाई स्पेसल थ्याङ्क्स गोज टु आवर सर्कस मिडिया एन्ड प्रोडक्सन जुन हामीलाई यहाँ बस्नलाई ठाउँ दिनुभयो हाम्रो क्यामरामा हेल्प गरिरहनु भएको छ पछाडि बेन्द क्यामरा सबै कुराहरू स्पेसदेखि सबै कुराहरू प्रोभाइड गरिदिनु भयो र उहाँहरूको पनि यो च्यानलबाट भ्लग आउँदैछ यो नट दिस च्यानल उहाँको आफ्नै सर्कस प्रोडक्सन एन्ड मिडिया
टिमबाटै आउँदैछ सो उहाँलाई पनि माया गरिदिनुहोस् अनि त्यही हो टिल देन स्टे ट्युन स्टे सेफ एभ्रीवान बाई लास्ट कमेडी हुने भयो ल BTS हो यो ल स्वागत छ हजुरलाई सरजी हाम्रो यस्तो हुन्छ कि नन स्टप हाँस्नु त यस यस स्वागत छ हजुरलाई हाम्रो प्रश्न